नमस्कार, जय गोर्खा। म आज विशेष यो भिडियो रिलिज गर्नुको कारण चाहिँ के हो भने, हालै सिलगढीमा एउटा बंगाल पक्षे हैन बंगाल पक्षको एउटा गैर राजनीतिक संगठनले भारतीय गोर्खाहरूलाई विदेशीको लाञ्छना लगाएका थिए अनि हामीलाई गोर्खाल्यान्ड पक्षकहरूलाई नेपालबाट आएको भन्ने जुन आरोपहरू लगाएका थिए अनि ती संगठनका महासचिव गर्ग च्याटर्जी को आज हामीले ट्विटरमा ट्विट हेर्छौँ भने उहाँले अनित थापालाई जिटिए चुनावमा विजय हासिल गरेपछि शुभकामना व्यक्त गरेका छन् अनि बङ्गालको भूमिपुत्रहरूको डेभलपमेन्टको लागि उहाँले काम गर्नेछन् भनेर जुन प्रकारको एउटा शुभकामनाहरू दिएको छ। यी व्यक्ति हुन् जसले भारतीय गोर्खाहरूलाई ब्रिटिसको फरेनर्सको कुकुरसम्म भनेको छ अनि गोर्खाल्यान्ड मागलाई ग्रेटर नेपालको कन्सरेसी भनेको छ अनि किक आउट एन्टी इन्डियन नेपाली भनेर भनेको छ अनि हामी घोर भत्सना गर्छौँ। तर बडो दुःखको कुरो, अनित थापाज्यूले जिटिए चुनाव जितेपछि अनित थापाज्यूलाई यी व्यक्तिले शुभकामना व्यक्त गरेका छन्। अनित थापाज्यूको गोर्खा विरोधी र गोर्खाल्यान्ड विरोधी शक्तिहरूसँग हात रहेको, तालमेल रहेको यसले प्रमाणित गरेको छ अनि यो ट्विटले के पनि प्रमाण गर्छ भने अनित थापा एन्टी गोर्खाल्यान्ड र एन्टी गोर्खा भनेर यसले प्रमाणित गरेको छ। यसैले हामी घोर विरोध गर्छौँ, घोर भत्सना गर्छौँ अनि जनताले पनि यस्ता नेतृत्वहरूदेखि खबरदारी गर्नुपर्छ, खबरदारी हुनुपर्छ जसले हाम्रो छाप्तीमा उभिएर गोर्खाल्यान्डको विरोध गरे, जसले हामीलाई ब्रिटिसको कुकुरहरूसम्म पनि भने, विदेशी कुकुर भन्ने अनि हामीलाई ज्वाले बाघमै साकोरको हामीलाई दोषसम्म दिएको थिए। यी व्यक्तिको ट्विटले आज के बताउँछ भने अनित थापाको तालमेल छ। तालमेल नभएको व्यक्ति, अन्जान व्यक्तिलाई कसैले पनि शुभकामना व्यक्त गर्न सक्दैन जिटिए चुनावको विजयको। यसैले जिटिए चुनाव र जिटिए जितेको भारतीय गोर्खाहरूको पक्षमा नरहेको प्रमाणित भयो। यो सरकारको र गैर गोर्खाल्यान्ड विरोधी शक्तिहरूको एन्टी गोर्खाहरूको एउटा चलखेलको विजय भएको कारणले गर्दा जनतालाई सचेत भइदिए बसिदिने म विशेष निवेदन गर्न चाहन्छु।